नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका नेपाली काङ्ग्रेसका का नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पार्टीबाट निलम्बन गर्नुपर्ने आवाज उठिरहेका बेला महामन्त्री गगन कुमार थापाले यो प्रकरणमा मुछिएकाहरूलाई पार्टीले बोक्न नसक्ने बताएका छन् मङ्गलबार साँझ एक विज्ञप्ति सार्वजनिक गर्दै उनले बालकृष्ण खाँडको नाम नलिई उनलाई निलम्बन गर्नुपर्ने धारणा पुनः दोहोऱ्याएका हुन् थापा पक्षधर विद्यार्थी तथा नेताहरूले बालकृष्ण खानलाई निलम्बन गर्नुपर्ने भन्दै सडक प्रदर्शन समेत गरिरहेका बेला महामन्त्री थापाको यस्तो धारणा आएको हो उनले निकालेको विज्ञप्तिमा भनिएको छ पार्टीका कतिपय साथीहरूबाट नेपाली काङ्ग्रेसको यस्तो परम्परा नभएको भन्ने विचार पनि आएका छन् यसमा म प्रष्ट छु गलत परम्परा तोडिनुपर्छ परम्पराका नाममा घातक प्रवृत्तिलाई पार्टीले बोक्न सक्दैन बोक्नु हुँदैन महामन्त्री गगन थापाले निकालेको विज्ञप्तिको पूर्ण पाठ यस्तो छ भ्रष्टाचार विरुद्धको अभियान र नक्कली भुटानी शरणार्थी प्रकरणबारे धारणा नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षका कारण युगान्तकारी राजनैतिक परिवर्तन त भए तर नेपाली जनताको अपेक्षा अनुसार आर्थिक विकास सामाजिक रूपान्तरण र सुशासनको प्रत्याभूति हुन सकेको छैन यस्तो किन हुन सकेन आम जनताको प्रश्न छ यसको एउटा प्रमुख कारण भ्रष्टाचार र कुशासन नै हो विगत लामो समयदेखि हाम्रो शासकीय संरचनामा प्रवृत्तिकै रूपमा ज्वरो गाडेर बसेको भ्रष्टाचार र कुशासनले गर्दा सरकार राजनैतिक दल राजनीति कर्मी नीति निर्माता कर्मचारी तन्त्र लगायत राज्यका निकायप्रति व्यापक असन्तुष्टि आक्रोश र वितृष्णा छ यस्तो प्रवृत्ति विरुद्ध पछिल्ला दिनमा नागरिक तहमा प्रतिरोध प्रारम्भ भएको छ जुन जायज र स्वाभाविक छ यसका विरुद्ध भइरहेका तमाम प्रति नागरिक आन्दोलन र अभियानप्रति एकैबद्धता प्रकट गर्दछु अब कुनै पनि व्यक्ति समूह वा राजनैतिक दल कि यो प्रतिरोधमा नागरिकका साथ उभिनुपर्छ सा। कि भ्रष्टहरूको समर्थनमा बीचको बाटो कसैसँग पनि छैन नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर लैजाने पछिल्लो प्रकरणको अनुसन्धानका क्रममा ठगी गिरोहको भिआइपी जालो र भ्रष्टाचारको सङ्गठित प्रवृत्ति उजागर भएको छ यो प्रकरण सबैको मापन गर्ने विषय बनेको छ हामी कुन प्रवृत्तिको पक्षपोषण गर्न उभिन्छौँ हामी कस्तो समाज र संस्कृति निर्माण गर्न चाहन्छौँ मैले यस विषयमा विभिन्न सञ्चार माध्यम लगायत संसदको समेत ध्यान आकर्षण गराइसकेको भए पनि केही कुरा दोहोऱ्याउन सान्दर्भिक ठानेको छु एक नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर लैजाने प्रकरण ठगीको विषय मात्र होइन यो सङ्गठित अपराध हो मानव बेचबिखन हो यो नेपाली नागरिकको अनादर मात्र होइन देशद्रोह नै हो तसर्थ यस्तो जघन्य अपराधमा संलग्न जो कोही हुन् हदैसम्मको सजाएका भागीदार छन् दुई हालसम्म यस प्रकरणमा सरकार र नेपाल प्रहरीले गरेको प्रयास प्रशंसनीय छ अपराधमा संलग्न जोसुकै हुन् जुनसुकै परिवार पद र पार्टीका किन नहुन् निष्पक्ष छानबिन हुनुपर्छ कुनै पनि बहानामा अनुसन्धान प्रक्रियामा अवरोध ढिलासुस्ती दबाब वा प्रभाव पारिनु हुँदैन पर्दा पछाडिबाट त्यस्ता दुष्प्रयासहरू गर्नेहरूको भण्डाफोर गर्नुपर्छ तिन विधिको शासन र कानुनको दृष्टिमा सबै नागरिकहरू समान हुन्छन् अपराधमा संलग्न भइसकेपछि अपराधको दल वर्ण जात लिङ्ग वा समुदाय हुँदैन हुनु हुँदैन दोषी छ भने जस्तोसुकै शक्तिशाली र प्रभावशालीले पनि उन्मुक्ति पाउनु हुँदैन तर निर्दोष छ भने अन्यायमा पनि पर्नु हुँदैन अनुसन्धानको स्वतन्त्र र स्वाभाविक दिशाले निर्दिष्ट गरेको अन्तिम बिन्दुसम्मै अनुसन्धान हुनुपर्छ चार विधिको शासनको स्थापित मान्यता र अभ्यास अनुसार फौजदारी अभियोग र भ्रष्टाचारको मुद्दामा कुनै व्यक्ति अनुसन्धानको दायरामा आएपछि उक्त व्यक्ति सार्वजनिक पद वा भूमिकाबाट स्वत निलम्बित हुन्छ हुनुपर्छ पदमा भएको व्यक्तिले आफूलाई त्यसबाट अलग राख्नुपर्छ अन्यथा सम्बन्धित निकायले अलग गराएर स्वतन्त्र अनुसन्धानको मार्ग प्रशस्त गर्नुपर्छ अनुसन्धानबाट निर्दोष साबित भए पुनर्स्थापना हुन्छ नै यो कानुनी मात्र होइन न्यूनतम नैतिक विषय पनि हो नक्कली भुटानी शरणार्थी प्रकरणमा यो नै नेपाली काङ्ग्रेस पार्टीको धारणा हो नेपाली काङ्ग्रेस पार्टीका लाखौँ आम सदस्यहरूको धारणा हो नक्कली भुटानी शरणार्थी प्रकरणमा पार्टीका केन्द्रीय तहदेखि विभिन्न जिम्मेवारीमा रहेका व्यक्तिहरू संलग्न रहेको आरोपमा पक्राउ परिसकेपछि अब यो पक्राउ परेका व्यक्तिको निजी विषय हो पार्टीमा क्रियाशील कुनै व्यक्ति भ्रष्टाचार वा अपराधमा संलग्न हुनसक्छ तर थाहा भएको दिन पार्टीले त्यसको भारी बोक्न सक्दैन बोक्नु हुँदैन पार्टीको तर्फबाट हामीले भन्ने यति मात्र हो अनुसन्धान निष्पक्ष हुनुपर्छ निर्दोष पर्नुहुन्न दोषीले सजाय पाउनुपर्छ दोषी र निर्दोष छुट्याउने कानुनी प्रक्रियाबाट हो यति गम्भीर आरोप लागिसकेपछि मुद्दाको अन्तिम किनारा नलागेसम्म ना जुनसुकै तहको जिम्मेवारीमा रहेको व्यक्ति स्वतः पार्टीको जिम्मेवारीबाट अलग रहनुपर्छ अन्यथा पार्टीले निलम्बन गर्नुपर्छ पार्टी सभापति पदाधिकारीसँगको बैठक सार्वजनिक मञ्चहरूमा मैले यो विचार राखेको छु पार्टीभित्र बाहिर औपचारिक अनौपचारिक बैठक सबैमा हिजो पनि आज पनि र भोलि पनि मेरो धारणा यही नै हो रहनेछ पार्टीका कतिपय साथीहरूबाट नेपाली काङ्ग्रेसको यस्तो परम्परा नभएको भन्ने विचार पनि आएका छन् यसमा पनि म प्रष्ट छु गलत परम्परा तोडिनुपर्छ परम्पराका नाममा घातक प्रवृत्तिलाई पार्टीले बोक्न सक्दैन बोक्नु हुँदैन मेरो यो विचारलाई पार्टीको विचार बनाउन म निरन्तर लागेको छु लागिरहनेछु अत हामी काङ्ग्रेस प्रष्ट हुनुपर्छ एक नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेस र यस पार्टीसँग आबद्ध कुनै पनि सदस्यले छानबिन प्रक्रियालाई सघाउने हो आरोपित व्यक्ति निर्दोष भए छुट पाउँछ अपराध गरेको भए कानुन बमजिमको सजाय पाउनैपर्छ स जबसम्म अनुसन्धान हुन्छ निलम्बन हुने कुरा स्वाभाविक हो र पार्टीका साथीहरूले त्यही अनुसार बुझ्नुपर्छ परम्पराका नाममा यसलाई अपव्याख्या गर्ने सामान्यकरण गर्ने र पार्टीको कुनै पनि तह पद वा साङ्गठनिक संरचनालाई दुरुपयोग गरेर पक्षधर्ता लिने काम तत्काल रोकिनुपर्छ दुई नकली भुटानी शरणार्थी प्रकरण मात्रै होइन अख्तियारको दुरुपयोग भ्रष्टाचार आर्थिक अनियमित तथा सार्वजनिक पदको दुरुपयोग जस्ता विगतमा भएका अन्य मुद्दाहरूको पनि निष्पक्ष अनुसन्धान र छानबिन गरी दोषीलाई कारवाही गर्न र सुशासन कायम गर्न दृढतापूर्वक नेपाली काङ्ग्रेसले नेतृत्व लिनुपर्छ तिन भ्रष्टाचारको एउटा महत्त्वपूर्ण कारण र आधार नीतिगत भ्रष्टाचार बनेको छ नीतिगत विषयमा ठुला र शक्तिशाली भ्रष्टाचारका कार्य भइरहेका प्रसङ्ग उठेका छन् त्यसैले विगतमा नीतिगत निर्णयका नाममा तामेलीमा रहेका वा अनुसन्धानको दायरामा नआएका भ्रष्टाचारका विषयहरू समेत अनुसन्धानको दायरामा ल्याउनुपर्छ भ्रष्टाचार सम्बन्धी कसुरमा हदम्याद हटाउनुपर्छ यसका निम्ति संसदमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र भ्रष्टाचार सम्बन्धी दुईवटा एन संशोधन विधेयक विचाराधीन छन् हामी नेपाली काङ्ग्रेसका सांसदहरूले यो विषयलाई संशोधनमा राखेका छौँ यी विषय लगायत भ्रष्टाचारको जालो तोड्ने र सुशासन कायम गर्ने बलियो कानुनी संरचनागत र संस्थागत सुधार गर्ने जुन वातावरण अहिले बनेको छ त्यसको नेतृत्व र अग्रसरता काङ्ग्रेसले नै लिनुपर्छ अन्त्यमा अनुहारमा दाग लागेपछि ऐना जतिपटक पुछे पनि अनुहारको दाग पुछिँदैन अनुहारकै दाग पुछ्नुपर्छ त्यसका लागि पार्टीभित्र शुद्धिकरणको अपरिहार्यतालाई बोध गर्दै पार्टीका प्रत्येक सदस्यले दृढ सङ्कल्प गर्ने बेला आएको छ सुशासन र सदाचार नै समुन्नत नेपाल निर्माणको आधारशिला हुन् त्यसैले तिनको पक्षमा दृढतापूर्वक र जहाँ हुनुहुन्छ त्यहीँबाट भ्रष्टाचार र कुशासनका विरुद्धमा पार्टीभित्र र बाहिर आवाज उठाउन दबाब दिन र खबरदारी गर्न पार्टीका सम्पूर्ण साथीहरूलाई हार्दिक आग्रह गर्दछु जय नेपाल